शङ्खा सभाको भोटखोला चारमा सिमरिक एयरको हेलिकप्टर दुर्घटना हुँदा एकको मृत्यु भएको छ। दुर्घटनामा परि स्थानीय भविन गुरुङको मृत्यु भएको डिएसपी वीरेन्द्र गोदारले जानकारी दिएका छन्। हेलिकप्टरमा सवार चारजना गम्भीर घाइते भएका छन्। आज शुक्रबार दिउँसो 1:10 बजे भोटखोला गाउँपालिका चार हटियाको सिप्रुङको हम्मरे डाँडामा रुखमा ठोकिएर हेलिकप्टर दुर्घटना भएको प्रहरीको भनाइ छ। मृतक गुरुङ हेलिकप्टरमा सहयोगीका रूपमा काम गर्दै आएका थिए। दुर्घटनामा परि क्याप्टेन सुरेन्द्र पौडेलको पाइलट छिरिङ भोटे, अर्का सहयोगी मनोज थापा र नेपाल विद्युत प्राधिकरणका कर्मचारी विक्रम शङ्कर गम्भीर घाइते भएका छन्। उनीहरूलाई उपचारको लागि काठमाडौँ ल्याइएको छ।